आज सुरू गर्दैछौ हामी प्रोडक्ट्स अफ भेक्टर। भेक्टर को प्रोडक्ट करने दुईटा तरीका हुन्छ, एउटालाई स्केलर प्रोडक्ट भन्छ, अर्कोलाई भेक्टर प्रोडक्ट भन्छ। स्केलर प्रोडक्ट को अर्को नाम पनि छ डट प्रोडक्ट, अनि भेक्टर प्रोडक्ट को अर्को नाम पनि छ क्रस प्रोडक्ट। डट र क्रस चाहिँ किन भने यहाँ डट को युज हुन्छ सिम्बल दिनको लागि, मल्टिप्लाई गरेछ भने डटले जनाइन्छ त्यही भएर डट प्रोडक्ट भन्यो। यहाँ चाहिँ क्रस चिन्हको युज हुन्छ त्यही भएर क्रस प्रोडक्ट भन्यो। अनि स्केलर र भेक्टर चाहिँ किन भने अब यो फिजिक्ससँग रिलेटेड कुरा हो। स्केलर भन्नाले यस्तो चिज जसको म्याग्निट्युड चाहिँ हुन्छ, डाइरेक्सन हुँदैन। सो ए डट बी गर्दाखेरि चाहिँ यहाँनिर स्केलर क्वान्टिटी आउने भएर यसलाई स्केलर प्रोडक्ट भन्यो, साइन्स पढ्नेलाई अलि थाहा हुन्छ। अनि भेक्टर प्रोडक्ट चाहिँ किन भन्यो त ए क्रस बी निकाल्दाखेरि एबी साइन थिटा यहाँनिर आइरह, अनि एउटा युनिट भेक्टर पनि यहाँ लेखेको छ, अर्थात् ए क्रस बी आफैमा यसको एन्सर पनि एउटा भेक्टर हो अरे। जुन एन्सर आउँछ, ए त भेक्टर हो, बी पनि भेक्टर हो भने ए क्रस बी को जुन एन्सर आउँछ त्यो पनि भेक्टर हो, त्यही भएर भेक्टर प्रोडक्ट भनिएको। सो कुनै पनि दुईवटा भेक्टर हामीले मान्यौँ ए र बी, जसलाई रिप्रेजेन्ट गरेको छ यसरी ए वान आई क्याप प्लस ए टू जे क्याप प्लस ए थ्री के क्याप। यो आइजे के भने चाहिँ के हो, यो आई क्याप जे क्याप के क्यापलाई चाहिँ युनिट भेक्टर्स भन्छ, जसले डाइरेक्सन सो गर्ने काम गर्छ। आई क्यापले यक्स एक्सिसको डाइरेक्सन सो गर्छ, जे क्यापले वाई एक्सिसको डाइरेक्सन र के क्यापले जेड एक्सिसको डाइरेक्सन। यिनीहरूको भ्यालु कोअर्डिनेट्स भ्यालुहरू 100 हुन्छ एक्स एक्सिसतिर, वाई एक्सिसतिर 010 हुन्छ भने जेड एक्सिसतिर 001 हुन्छ। युनिट भेक्टर यिनीहरूलाई भन्नुको पछाडिको लजिक भनेको यिनीहरूको म्याग्निट्युड चाहिँ 1 हुने भएकोले। अब मानो यो दुईवटा भेक्टरहरू बिचको एङ्गल थिटा छ, देन यिनीहरूको स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट निकाल्ने फर्मुला ए डट बी बराबर एबी कस थिटा भयो, जहाँ ए र बी भनेको चाहिँ म्याग्निट्युड हो, मोडुलस भन्छौँ हामीले। यहाँनिर दिइएको छ ए र बी को अर्थ, ए भन्नाले भेक्टर ए को मोडुलस, बी भन्नाले भेक्टर बी को मोडुलस। र मोडुलस निकाल्नको लागि यक्स कम्पोनेन्ट स्क्वायर प्लस वाई कम्पोनेन्ट स्क्वायर प्लस जेड कम्पोनेन्ट स्क्वायर, मतलब ए वान ए टू ए थ्री, यहाँ एक्स वाई जेड भनेर नि बुझ्न सक्छौ तिमीहरूले, एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर यिनीहरूको सम गरेर रुटभित्र हालेपछि यसको म्याग्निट्युड आउँछ। अवे यसको लेन्थ पनि हो, अथवा म्याग्निट्युडले डिस्टेन्सलाई अथवा लेन्थलाई पनि डिनोट गर्छ। बीको पनि त्यसै गरी निकाल्ने, अनि ए डट बी निकाल्ने यो त डाइरेक्ट फर्मुला मेथड भयो। अर्को अल्टरनेटिभ मेथड के हुन्छ भने एङ्गल दिएको बेलामा यो माथिको फर्मुला युज गर्ने, जुन बेला एङ्गल दिया हुँदैन, यो थिटा भन्ने एङ्गल दिएको छैन तर भेक्टर ए र भेक्टर बी दिइरहेको छ भने इन द्याट केस हामीले यो फर्मुला डाइरेक्ट युज गर्न सक्छौँ। अब यसमा के गरिएको छ त, पहिलो भेक्टरको एक्स कम्पोनेन्ट दोस्रो भेक्टरको एक्स कम्पोनेन्ट मल्टिप्लाई गरिएको छ, यसको वाई कम्पोनेन्ट र त्यसको वाई कम्पोनेन्ट मल्टिप्लाई गरेछ, अनि फेरि यसको जेड कम्पोनेन्ट र त्यसको जेड कम्पोनेन्ट मल्टिप्लाई गरेछ। सो यक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट र जेड कम्पोनेन्टको प्रोडक्टलाई यहाँनिर सम गरेको छ सिम्पल फर्मुलाको रूपमा लेख्दाखेरि। यतातिर क्रस प्रोडक्ट हेर्ने हो भने ए क्रस बीमा चाहिँ एबी साइन थिटा छ, यसमा कस थिटा छ, कस थिटा र साइन थिटाले फरक पारिरहेछ। र एउटा एक्स्ट्रा कुरा यहाँनिर दिएको छ इटा क्याप, इटा क्याप भने युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी, अर्थात् अब यसलाई यसरी बुझाउ, तिनवटा पेनहरूको युजले म बुझाइरहेको छु तिमीहरूलाई। मानौँ यो दुईवटा पेन हो, एउटा पेनले यक्स अर्थात् एलाई डिनोट गरिरहेको छ, यो कालो पेनले, कालो टोपी भएको पेनले एलाई डिनोट गरिरहेछ, र सेतो टोपी भएको पेनले बीलाई डिनोट गरिरहेछ। देन यिनीहरूको क्रस प्रोडक्ट निकाल्ने, मानौ ए को डाइरेक्सन यता छ, बीको डाइरेक्सन यता छ, यो दुइटा बिच केही एङ्गल बनाएको छ भने यो दुइटामा पनि परपेन्डिकुलर हुन्छ अरे यो ए क्रस बी भन्ने चिज चाहिँ। ए क्रस बीको जुन एन्सर आउँछ नि त्यो चाहिँ यता मास्तिर हुन्छ कि त तल नि हुनसक्छ, अब डिपेन्ड्स अपन कताबाट हामीले क्रस गरेका छौँ। जस्तै यसलाई ए यसलाई बी मान्दा चाहिँ माथि भयो, अनि यताकोलाई ए यताकोलाई बी मान्दा चाहिँ कता हुन्छ तल। अनि यसको लागि नियम छ राइट ह्यान्ड थम रुल भनेर, दाहिने हात, दाहिने हात युज गरेर दाहिने हातले मानौ पहिला एलाई देखायो अनि एबाट बटाएर बीतिर ल्यायो भने बुढी अङ्गुलीले कता देखाइरहेछ माथि। अब यसलाई ए माने भने यता देखाउनु पऱ्यो, अनि यताबाट बटाएर ल्याउँदाखेरि बुढी अङ्गुलीले कता देखायो तल। सो ए क्रस बीको डाइरेक्सन चाहिँ राइट ह्यान्ड थम रुलले पत्ता लगाउन सकिन्छ। सो यो युनिट भेक्टर जुन लेखाएको छ नि यसको काम वान एन्ड वानली डाइरेक्सन देखाउने, दिशा देखाउने, कतातिर गइरहेछ त त्यो भेक्टर। भेक्टर भन्ने बित्तिकै डाइरेक्सन त हुनु पऱ्यो, म्याग्निट्युड र डाइरेक्सन नै हो भेक्टरको प्रोपर्टी। सो डाइरेक्सन देखाउने काम चाहिँ इटा क्यापले गर्छ। अनि यसको मानौँ म्याग्निट्युड मात्रै निकाल्नु पऱ्यो,
यसमा मोडुलस हालदिएपछि यसको म्याग्निट्युड बुझिन्छ अनि यो युनिट भेक्टर भन्ने बित्तिकै यसको म्याग्निट्युड त 1 हुन्छ सो 1 ले यसलाई मल्टिप्लाई गर्दा असर परेन यो यहाँबाट बिलायो अब यो एक नम्बरको फर्मुलाबाट हामीले अर्को फर्मुला पनि डेराइभ गर्न सक्छौ एक नम्बर र दुई नम्बर यसलाई यसले डिवाइड गर्ने हो भने हेर माथिकोलाई यो तलकोले डिवाइड गर्ने नि एबी साइन थीटा काटिन्छ अनि युनिट भेक्टरको फर्मुला आयो ए क्रस बी बाई ए क्रस बी को मोडुलस सो यसको भेक्टरलाई यसको म्याग्निट्युडले डिवाइड गरे नि युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी क्वेसनमा कहिलेकाहीँ सोधिरहेछ फाइन्ड द युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी भनेर सोध्यो भने त्यो हामीले यसरी निकाल्न सक्छौँ युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी जसै गरी यहाँनिर हामीले एउटा एङ्गल दिएको बेलाको फर्मुला हेरेको थियौँ ए डट बी निकाल्ने ए क्रस बी निकाल्ने पनि एङ्गल दिएको बेलाको फर्मुला हेऱ्यौँ त एङ्गल नदिएको बेला चाहिँ कसरी निकाल्ने त त्यसको लागि डेटर्मिनान्ट छ हामीसँग 3x3 म्याट्रिक्सको डेटर्मिनान्ट ए क्रस बीको यसरी भ्यालुज दिएको छ र यसलाई हामीले कम्प्युट गर्नु छ तर एङ्गल थिटा थाहा छैन इन द्याट केस त्यो केसमा तिमीहरूले डेटर्मिनान्टको सहायता लेख्न सक्छौ फर्स्ट रोमा आई क्याप जे क्याप के क्याप लेख्दिने सेकेन्ड रोमा यो एवाला भेक्टरको कफिसियन्ट्सहरू लेख्ने A1, A2, A3 सेकेन्ड रोमै लेख्नुपर्छ यसलाई अनि क्रस बी लेखेपछि बीवाला भेक्टरको यो कफिसियन्टहरू कम्पोनेन्ट्सहरूलाई हामीले यहाँनिर थर्ड रोमा लेख्ने अनि एउटा कुरा एकदम इम्पोर्टेन्ट याद राख्ने ए क्रस बी र बी क्रस ए को नेगेटिभ सम्बन्ध हुन्छ बराबर हुँदैन यिनीहरू जस्ट नेगेटिभ सम्बन्ध हुन्छ ए क्रस बी र बी क्रस ए को बट ए डट बी र बी डट ए भने एउटै हो यतातिर चाहिँ ए डट बी भन्नु र बी डट ए भन्नु सेम हो किनकि यो स्केलरवाला चिज हो यसमा डाइरेक्सनको मतलब हुँदैन अहिले भर्खर मैले तिमीलाई राइट ह्यान्ड थम रुल बताएँ नि एकचोटि ए क्रस बी लिँदा माथि गइरहेछ भने बी क्रस ए लिँदा कता गइरहेछ तल अपोजिट भयो एकअर्काको उल्टो डाइरेक्सन भएको भएर ए क्रस बी बराबर माइनस बी क्रस ए हो अथवा यसरी बुझ्दा नि हुन्छ दुइटाको ठाउँ साटा साट गऱ्यो भने नेगेटिभ आउँछ है भनेर त्यति कमसेकम याद राख्दा हुन्छ अब यो ए क्रस बीको जियोमेट्रिकल मिनिङ के हुन्छ भनेर सोध्यो एक्जाममा भने जियोमेट्रिकल्ली चाहिँ यसले के बताउँछ भने यसको म्याग्निट्युड यदि निकाल्यो भने त्यसले एरिया अफ प्यारलोग्राम दिन्छ जहाँनिर प्यारलोग्राम भने त थाहा होला तिमीहरूलाई समानान्तर चतुर्भुज जसको एडजासेन्ट साइड दुईवटा साइड एउटा साइडलाई एले रिप्रेजेन्ट गरेर अर्को साइडलाई बीले अनि यो दुईवटा बिचको एङ्गल थिटा छ एउटा साइड दोस्रो साइड दुईवटै साइड दिएको छ र दुईवटा बिचको एङ्गल थिटा दिएको छ भने ए क्रस बी निकाल्यो र त्यसको मोडुलस गरिदियो भने प्यारलोग्रामको एरिया निस्किन्छ र सोध्छ भने हामीलाई क्वेसन फाइन्ड द एरिया अफ प्यारलोग्राम जसको साइड ए छ अनि बी छ भनेर त्यसै ट्रेङ्गलको एरिया सोध्यो भने चाहिँ 1/2 ए क्रस बी गरिदिने किनकि ट्रेङ्गलको एरिया चाहिँ प्यारलोग्रामको भन्दा जस्ट हाफ हुन्छ आधा हुन्छ कहिलेकाहीँ चाहिँ डाइगोनल दिन्छ डाइगोनल भने थाहा छ यो बिचबाट आउने लाइन सो कहिलेकाहीँ चाहिँ यसरी एउटा डायगोनल D1 अनि अर्को डायगोनल D2 भनेर D1 र D2 भनेर दियो त्यो केसमा एरिया अफ प्यारलोग्राम निकाल्ने फर्मुला 1/2 D1 क्रस D2 मोडुलस सो यो सब बेसिक फर्मुलाहरू भयो अब हामी सिधै एक्सर्साइजतिर जान्छौँ अब बाँकी कुराहरू क्वेसनहरू सल्भ गर्दाखेरि नै सिक्छौँ है कमसेकम यति चाहिँ हामीलाई थाहा हुनुपर्ने ल एक्सर्साइजबाट दुईवटा क्वेसन यहाँ लेखिएको छ पहिलो क्वेसनले भन्दैछ फाइन्ड द युनिट भेक्टर फाइन्ड द भेक्टर एन्ड युनिट भेक्टर परपेन्डिकुलर टु फलोइङ पेयर अफ भेक्टर अब भेक्टरलाई यसरी कोअर्डिनेटको फर्ममा नै दिन्छ कहिलेकाहीँ सो यो कोअर्डिनेटको फर्ममा दिए पनि यसलाई बुझ्ने यो 4i -2j + 3k हो अगाडि जे साइन छ त्यही राख्ने माइनस छ भने माइनस राख्ने प्लस छ भने प्लस राख्ने सो 1 को सल्युसन गर्दाखेरि गिवनमा हामीले लेख्न सक्छौँ यो दुइटालाई सिधै भेक्टर फर्ममा लेट गरेर ए बराबर यसरी 4, -2, -3 देखा नि यसलाई आइजे केमा लेख्न नि सक्छौँ 4i -2j अनि +3k यसरी लेख्न सकिन्छ अनि बी बराबर 5, -1, -4 जुन देख 5i+1jलाई जे मात्रै लेख्दा हुन्छ अनि -4k सो यो ए र बी लेखियो अब यसमा थिटा त देखाएन फाइन्ड द भेक्टर एन्ड युनिट भेक्टर परपेन्डिकुलर टु फलोइङ पेयर भनेर सोध्यो भने ए क्रस बी निकाल्न सोधेको
एक रस बी र एक रस बी को जो ईटा कैप थे तो ईटा कैप निकालना सोधे दुईटा चीज निकालना सोधे तो भेक्टर बना एक रस बी निकालना सोधे नौ एक रस बी चाहिए हमें तो एक रस बी निकालने फर्मुला हमें डिटर्मिनेंट फॉर्म में पढ़ा थे के थे तो आई जे के कैप लेख्दा नहीं हुन्छ अथवा यस्तो सिंपल भेक्टर फर्म लेख्दा नहीं हुन्छ है फोर माइनस टू थ्री फाइव वन माइनस फोर अब डिटर्मिनेंट निकाल्न कति यूजफुल छ र जहाँ पनि चाहिरहेछ डिटर्मिनेंट हिजो पनि हामीले कति कोअर्डिनेटिंग प्लेन्स में यूज गरेथ्यौ थे डिटर्मिनेंट आफैमा चाहिन्छ क्रैमर्स रोल में नहीं चाहिन्छ सो सिकिरह यसलाई अब आई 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 लाई यूज गरेर हामीले यहाँ ब्रेक गर्ने माइनस टू इंटू माइनस फोर एट माइनस वन इंटू थ्री थ्री माइनस जे अब जे को कैंसल कर कैंसलेसन कर माइनर हेने फोर फाइव थ्री माइनस फोर फोर इंटू माइनस फोर माइनस सिक्सटीन माइनस फाइव इंटू थ्री फिफ्टीन अनि प्लस के को यो कैंसल अनि फोर माइनस टू फाइव वन फोर अंज फोर माइनस फाइव इंटू माइनस टेन माइनस टू कर माइनस टेन माइनस माइनस प्लस सो अब सीम्प्लिफाई कर दिन फाइव आई अनि यो माइनस थर्टी वन प्लस थर्टी वन हो प्लस थर्टी वन जे अनि प्लस फोर्टीन के सो एक रस बी तो आयो पहिलो कुरा एंसर आयो फाइंड द भेक्टर परपेन्डिकुलर टू भनेछ नि दिस इज द भेक्टर परपेन्डिकुलर टू ए अल्सो एंड बी अल्सो यो चाहिँ ए सँग नि परपेन्डिकुलर छ र बी सँग पनि परपेन्डिकुलर छ अब युनिट भेक्टर भनेर सोधेछ त युनिट भेक्टर निकाल्न पहिला त हामीले यो निकालौं ए क्रस बी को मोडुलस निकालौं अनि मोडुलस कसरी निकालिन्छ त एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर प्लस जेड कम्पोनेन्टको स्क्वायर फाइव स्क्वायर प्लस थर्टी वन स्क्वायर प्लस फोर्टीन को स्क्वायर यो निकालिदिने नाउ युनिट भेक्टर बराबर चाहिँ ए क्रस बी को एन्सर लाई यसको मोडुलस को एन्सर ले डिवाइड गर्दिने अब यसको एन्सर चाहिँ आइसकेछ यसको एन्सर त आइसकेछ अब यहाँ निकाल्दाखेरि कति आउँछ समथिङ केही न केही त आउँछ यहाँ अनि त्यसले छुट्टा छुट्टै डिवाइड गर्दिने फाइव बाई मानौँ त्यहाँनिर सिक्स आयो अरे सपोज त फाइव बाई सिक्स प्लस थर्टी वान बाई सिक्स प्लस फोर्टिन बाई सिक्स गरेर लेख्दिने र बुझ्यो नि छुट्ट्याएर अनि फाइनल एन्सर हुन्छ जति आउँछ त्यतिले है फेरि सिक्सले होइन नि कति आयो भन त अब यो परफेक्ट स्क्वायर त होइन वान वान एट टू आयो होइन अब यो वान वान रुटभित्र वान वान एट टूले नि छुट्टा छुट्टै डिभाइड गरिदिने क्या यसरी फाइभ बाई रुट वान वान एट टू आई प्लस थर्टी वान बाई रुट वान वान एट टू जे अनि प्लस फोर्टिन बाई रुट वान वान एट टू के भयो अब यसलाई सकिन्छ भने रुटबाट केही बाहिर निकाल्न सकिन्छ भने ट्राई गर्ने फ्याक्टराइज गरेर होइन सकिँदैन भने यत्तिकै छोडिदिने त्यो त आफैले चेक गर्नुपर्छ फ्याक्टराइज मेथड फ्याक्टराइजेसन थाहा छ नि तिमीहरूलाई कसरी गरिन्छ ल अब यो दोस्रो क्वेसन छ नि दोस्रो क्वेसनमा गर्ने यही हो सुरुमा चाहिँ एक रस बी नै निकाल्ने हो तर हल्का ट्विस्ट के राख्दै खाने प्रुभ गर भनेको छ सो बाई क्याल्कुलेसन द्याट एक रस बी चाहिँ परपेन्डिकुलर टु ए अल्सो एन्ड बी अल्सो एसँग नि परपेन्डिकुलर हुन्छ बीसँग नि परपेन्डिकुलर हुन्छ भनेर प्रमाणित गर्नु भनेको छ त्यसमा बढी मेहनत छैन एक रस बी निकाल्न तिमीहरूलाई आइहाल्यो अब परपेन्डिकुलर चाहिँ कसरी सो गर्ने त्यो हेरौँ है यति पार्ट मैले मेटाइदिएँ यही क्वेसनबाट देखाइदिइरहेको छु मैले मानौ एक नम्बरकै क्वेसनमा सोधेँ यहाँ पनि त ए र बी छ नि होइन त्यसै गरी एक रस बी त निकाल्न आइहाल्छ अब मलाई प्रुभ गर्नु पऱ्यो एक रस बीको जुन एन्सर आयो यो भेक्टर एसँग नि परपेन्डिकुलर बीसँग नि परपेन्डिकुलर देन सिम्पल टेक्निक इज ए डट बी निकाल्ने ए डट बी बराबर हामीले के पढाएको थियो एबी कस थिटा अनि जब थिटाको भ्यालु 90 डिग्री हुन्छ एबी कस 90 90 डिग्री एङ्गल हुनु मतलब परपेन्डिकुलर हुनु र कस 90 भने कति हो जिरो अर्थात् जब ए डट बीको भ्यालु जिरो आउँछ त्यसले के प्रुभ गर्छ दुईवटा भेक्टर चाहिँ परपेन्डिकुलर छ है भनेर त्यसो भए
मलाई प्रुफ गर्नु छ ए क्रस बी र ए परपेन्डिकुलर छ भने यो दुईटाको के निकाल्ने डट प्रोडक्ट अनि डट प्रोडक्ट 0 आयो भने प्रुफ हुन्छ सो नाउ लेट्स चेक ए डट ए क्रस बी ए रे ए क्रस बी लाई डट गर्ने डट प्रोडक्ट निकाल्ने अब यसको कोफिसियन्ट र यसको कोफिसियन्ट मल्टिप्लाई गर्ने 4 into 5 कति हुन्छ 20 2 into 31 minus 62 3 into 14 42 20 र 42 62 62 minus 62 0 एउटा त प्रुफ भयो त्यसैगरी b को पनि निकाल b dot a cross b यसको पनि कति आउनु पर्छ 0 अनि लास्टमा कन्क्लुजन लेख्दिनि हेन्स A cross B is perpendicular to both A and B. सकिन्छ नि ल यति हिन्ट लेखिराख यसैमा ट्राई गर्नु आफूले नेक्स्ट क्वेशनमा भन्दैछ तीनटा भेक्टर देखाउनलाई भेक्टर A B C अनि A B C चाहिँ म्युचुअली परपेन्डिकुलर छन् रे एक आपसमा परपेन्डिकुलर भन्नाले यस्तो खालको चित्र बन्छ ए यस्तो बी ए यता गएको छ मानौँ बी यता गएको छ भने सी चाहिँ यसरी पर्पेन्डिकुलर छ अरे यसमा तिनटै एक आपसमा पर्पेन्डिकुलर छ अनि तिनटै भेक्टर एक आपसमा पर्पेन्डिकुलर भएपछि हरेकलाई मल्टिप्लाई गर्दा डट प्रडक्टको रूपमा मल्टिप्लाई गर्दा कति आउनुपर्छ एन्सर जिरो आउनुपर्छ जब पर्पेन्डिकुलर भन्ने कुरा गर्छ डट प्रडक्ट सोचिहाल्ने ए डट बी गर्दा जिरो आयो पर्पेन्डिकुलर बी डट सी गर्दा पनि जिरो आयो पर्पेन्डिकुलर ए डट सी गर्दा जिरो आयो त्यो पनि पर्पेन्डिकुलर अनि लास्टमा चाहिँ ए क्रस बी बराबर सेभेन सी सो गर्नु भने त्यसको म जस्ट हिन्ट दिइरहेको छु तिमीहरूलाई पहिला एबिसी लेखिदिनु अनि त्यसपछि के निकाल्ने ए डट बी निकाल्नु कति आउनुपर्छ यसको एन्सर जिरो अनि प्रुफ हुन्छ ए र बी पर्पेन्डिकुलर त्यसै गरी ए डट सी पनि निकालिदिनु यसको एन्सर नि कति आउनुपर्छ जिरो त्यसै गरी बी डट सी पनि निकाल्नु अनि यसको एन्सर पनि कति आउनुपर्छ जिरो अनि यसले प्रमाण हुन्छ ए र बी पर्पेन्डिकुलर ए र सी पनि पर्पेन्डिकुलर बी र सी पनि पर्पेन्डिकुलर मतलब तिनवटै एक आपसमा के भयो पर्पेन्डिकुलर भएको भएन डट त निकाल्न आउँछ डट प्रोडक्ट टूले जस्तै थ्रीलाई मल्टिप्लाई थ्रीले माइनस सिक्सलाई अनि सिक्सले टूलाई त्यसरी गर्ने अघि गरे जस्तै तरिकाले अनि नेक्स्ट चाहिँ एनदर पार्टको लागि के गर्छौँ हामी नेक्स्ट पार्टको लागि ए क्रस बी निकाल्छौँ ए क्रस बी निकाल्ने तरिका थाहा छ आई जे अनि के अनि ए को नम्बरहरू के छ 2, 3, 6 बी को छ 3, -6, 2 निकालौँ यसको एन्सर चाहिँ ल अब आई 3, 2, 6 अनि प्लस 6, 6, 36 माइनस जे 2, 2, 4 माइनस 3, 6, 18 प्लस के को क्यान्सल गर्दा 2, 6 यहाँ माइनस 12 माइनस 9 अब यो हुन्छ 42 आई माइनस यो घटायो भने माइनस 14 प्लस 14 जे माइनस माइनस प्लस भइहाल्छ अनि माइनस यो दुइटा जोड्दाखेरि माइनस 21 के आयो अब यो सबबाट कति कमन तान्न मिल्छ त 7 कमन तान्न मिल्छ हेर त 7 कमन तानिस के आउँछ यसमा 7, 6, 42 हो 6 अनि यहाँ 2 अनि यहाँ 3 अनि यसैलाई पनि यसरी पनि लेख्न मिल्छ 7 × 6, 2, -3 आइजे के हटाएर अनि 6, 2, -3 भनेको हो त सी होइन त्यसो भए प्रुफ भयो 7C यो बराबर 7C सो द्याट द युनिट भेक्टर पर्पेन्डिकुलर टु इच अफ द भेक्टर इज दिस यो त आउँछ होला तिमीहरूलाई युनिट भेक्टर भने इटा निकाल्ने इटा क्याप अघि सुरुमै निकालेको थिएँ नि एन्सर यति आउनु पऱ्यो भन्नु खोजे इटा क्याप निकाल्दा अनि साइन एङ्गल बिट्विन देम इज चाहिँ त्यति अब यो हल्का फरक छ हुन त यो पनि निकाल्न सकिन्छ कसरी साइन एङ्गल निकाल्नलाई पहिला ए क्रस बी निकाल्ने अनि फर्मुला थाहा छ ए क्रस बीको एबी साइन थिटा हुन्छ अनि इटा क्याप पनि लाग्छ तर यता मोडुलस लाउने बित्तिकै
एबी साइन थीटा मात्र हो इटा कैप लेख्नु पर्दैन मोडुलस लगाए पछि। सो ए क्रस बी निकाल्न जाने छौ तिमीहरुले अघिकै तरिकाले निकाल्दिनु ए र बी पनि निकाल्न सक्छौ। कसरी निकाल्ने ए रुट भित्र ए निकाल्नु पर्यो नि के गर्ने ए को कोएफिसिएन्टहरु कति छ आई 3j 2k बाट आई को कोएफिसिएन्ट 1 स्क्वायर जे को 3 अनि त्यसपछि के को 2 यसरी निकाल्न सकिन्छ अनि बी को पनि म्याग्निट्युड निकाल्न सकिन्छ त्यसो भयो सकिन्छ नि निकाल्न जस्ट सकिन्छ ही सकिदैन। अब साइन थीटा चाहिए हामीलाई साइन थीटा कसरी निकाल्ने यो फर्मुला बाट आउँछ के हुन्छ साइन थीटा भने ए क्रस बी को म्याग्निट्युड बाई ए बी सक्छौ नि आन्सर कति आउनु पर्छ रुट भित्र 115/147 ल यति हिन्ट लेख्नुस् त्यसपछि ट्राई गर्नु होला 5 नम्बर गर्छ। यहाँनिर युनिट भेक्टर निकाल्दा त ए क्रस बी निकालेर ए क्रस बी को म्याग्निट्युडले डिभाइड गरिदिन्छु यति आन्सर आयो प्रुफ भयो। अब साइन थीटा निकाल्न के भन्यो त ए क्रस बी को म्याग्निट्युड पहिले निकाले हुन्छ त्यसलाई माथि राख्ने अनि एबी को म्याग्निट्युड पनि छुट्टा छुट्टै निकाले हुन्छ त्यसलाई मल्टिप्लाई गरिदिनु रुट भित्रै लेख्ने पोइन्टमा लिएर नजाने रुट भित्र आयो बाहिर निस्किन भने रुटमा जस्तो छ त्यस्तै लेख्ने अनि साइन थीटा बराबर चाहिँ फाइनलमा एन्सर कति आउँछ त अन्डर रुट 115/147 भयो यति प्रुफ भयो त्यति गर्नु छ। अब क्रस प्रडक्टको सहायताले प्रुफ गर्नु छ द एरिया अफ प्यारलोग्राम हुज 3 अफ 4 भर्टिसेस आर दिस इज 5√3 यहाँ पनि प्रुभै गर्नु छ एन्सर दिएको छ एरिया अफ प्यारलोग्राम चाहिँ यति आउँछ। तपाईँलाई प्यारलोग्राम ड्र गरौँ हामीले यहाँनिर अनि नाम लेखिदिउँ ए बी सी डी यसको तिनवटा भर्टिसेसहरू दिएको छ त पहिलो भर्टिसेस ए 1 1 2 दोस्रो भर्टिसेस 2 -1 1 तेस्रो भर्टिसेस 3 2 -1 यसरी दिइरहेछ। अब यसको एरिया निकाल्नलाई प्यारलोग्रामको एरिया निकाल्नलाई यसको दुईवटा एडजसेन्ट साइडहरू चाहिन्छ हामीलाई एउटा बिए भन्ने भेक्टर अर्को बिसी भन्ने भेक्टर बिए भन्ने भेक्टर र बिसी भन्ने भेक्टर थाहा भयो भने यो प्यारलोग्रामको एरिया निकाल्न सक्छौँ। सो गिवन भर्टिसेस अफ 3 भर्टिसेस लेखौँ 3 भर्टिसेस अफ प्यारलोग्राम आर भनेर ए दिस मच बी दिस मच सी दिस मच भनेर लेखिदिने नाउँ। अब मलाई निकाल्नु छ बिए भन्ने भेक्टर भेक्टर बिए बराबर भेक्टर बिए निकाल्नलाई टेक्निक के हो भने ओए माइनस ओबी हुन्छ यो पछाडिको लेटरको पोजिसन भेक्टर माइनस अघिल्लो लेटरको पोजिसन भेक्टर। अब ओए को भ्यालु चाहिँ कहाँ दिएको छ भनेर तिमीहरूले चिन्ता गर्नु पर्दैन ओए भनेको यो ए नै हो। सो ए को जुन पोइन्ट्सहरू दिएको छ 1 1 2 अनि बी को जुन पोइन्ट्सहरू दिएको छ यहाँ 2 -1 1 यसलाई घटाइदिने अब 1 बाट 2 घट्यो -1 1 बाट -1 घट्यो भने 2 हुन्छ अनि 2 बाट 1 घट्यो 1 कसरी 2 हुन्छ अरे -1 भएर 2 हुन्छ 1 बाट 1 घटाएन नि त 1 बाट कति घटाएको -1 -1 के हुन्छ प्लस त्यही भएर 2 हुन्छ बुझ्यौ। अब यसलाई चाहिँ हामीले यो बिए भन्ने चिज निकाल्यौँ अब अर्को एउटा साइड निस्क्यो अर्को साइड निकाल्नु बिसी अब हेर यहाँ के लेखाएको थियो बिए निकाल्दा ओए माइनस ओबी लेखाएको थियो पछाडि ए थियो त्यही भएर ओए लेख्यो यसको पछाडि सी छ त्यही भएर ओसी माइनस ओबी त्यसै गरी घटौँ ओसी भने त्यो सीको पोइन्टहरू लेख्ने 3 2 -1 अनि ओबी भनेको बीको पोइन्ट 2 -1 1 घटाइदेऊ घटाएपछि आउँछ 1 2 बाट -1 घटायो भने 3 -1 बाट 1 घटायो भने -2। अब यो माथिल्लोलाई हामीले ए जस्तो मानौँ अनि यो अर्को भेक्टरलाई बी जस्तो मानौँ त्यसो भए एरिया प्यारलोग्राम कसरी निकाल्ने त नाउ एरिया प्यारलोग्राम निकाल्नको लागि पहिला त के निकाल्नुपर्छ ए क्रस बी निकाल्नु अनि ए क्रस बी निकाल्न आउँछ
यहाँ के लेख्नु पर्छ आई जे के अनि यहाँ पॉइंट्सहरु ए को पॉइंट्सहरु के छ त माइनस वन टू वन बी को पॉइंटहरु वन थ्री माइनस टू यसको एन्सर आउँछ निकाल अनि फाइनलमा यो निकालिसकेपछि देयरफोर एरिया अफ प्यारेललोग्राम बराबर के निकाल्ने त मोडुलस अफ ए क्रस बी अनि मोडुलस निकाल्दाखेरि ए क्रस बी को मोडुलस निकाल्दा एन्सर कति आउनु पर्यो फाइव रुट थ्री अनि प्रुफ्ड हुन्छ के छ प्रुफ हुन्छ सकिन्छ यो निकाल्न सकिहाल्छ अनि यसको मोडुलस निकाल्न नि सकिहाल्छ एन्सर त्यति आइहाल्छ प्रुफ भइहाल्यो सिक्स को हेर सल्युसन एरिया अफ पाम अर्थात प्यारेललोग्राम हुज डायगोनल्स आर गिवन डायगोनल्सलाई हामीले डी वान भेक्टर थ्री आई माइनस थ्री जे प्लस के अनि डी टू भेक्टर अर्को डायगोनललाई आई प्लस जे माइनस थ्री के गर्न सक्छौँ नाउ एरिया अफ प्यारेललोग्राम को फर्मुला अघि भर्खरै हामीले लेखेका थियौँ डायगोनल दिएको बेलामा हुन्छ वान बाई टू डी वान क्रस डी टू तर पहिला त डी वान क्रस डी टू निकाल्नु पऱ्यो सो पहिला डी वान क्रस डी टू निकालौँ फर्मुला त्यत्तिकै छोडिदेऊ डी वान क्रस डी टू कसरी निकाल्ने त अब त्यही अघिकै तरिका आई जे के अनि यहाँनिर छ थ्री माइनस थ्री वान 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 माइनस थ्री यसमा आउँछ आई नाइन माइनस वान माइनस जे माइनस नाइन माइनस वान प्लस के थ्री प्लस थ्री आउने भयो एट आई प्लस टेन जे अनि प्लस सिक्स के डी वान र डी टू को क्रस आयो अब यसको मोडुलस निकाल्ने देयरफोर डी वान क्रस डी टू को मोडुलस को अन्डर रुट एट स्क्वायर प्लस टेन स्क्वायर प्लस सिक्स स्क्वायर गरेर आइहाल्छ अनि एरियाको फर्मुला यहाँ लेखाएको छ देयरफोर एरिया अफ प्यारेललोग्राम इज इक्वल टु वान बाई टू डी वान क्रस डी टू को मोडुलस त यसको एन्सर जति आउँछ यहाँनिर त्यो यहाँ लेखिदिने भइहाल्यो एन्सर लास्टमा युनिट लेखिदिने स्क्वायर युनिट यसको 200 मात्रै आउँछ 200 भनेको 10 रुट टू हो 100 इन्टु टू 100 बाहिर आउँदा 10 हुन्छ सो वान बाई टू इन्टु 10 रुट टू टूले काट्यो भने 5 रुट टू स्क्वायर युनिट नेक्स्ट इज अप्टेन द साइड्स एङ्गल्स एन्ड एरिया अफ ट्रेङ्गल फर्म बाई द पोइन्ट हुज पोजिसन भेक्टर आर दिस तिनवटा पोइन्टहरूको पोजिसन भेक्टर दिइरहेको छ त्यो एउटा ट्रेङ्गल बनाइदिउँ पहिला ट्रेङ्गलको नाम पनि लेखिदिउँ ए बी सी पोजिसन भेक्टर भन्नाले ओरिजिनबाट त्यो पोइन्टहरूलाई जोड्दाखेरि बन्ने भेक्टर जस्तै ओबाट एलाई जोड्यो ओए भन्छ एको पोजिसन भेक्टर ओबाट बीलाई जोड्यो ओबी बन्छ बीको पोजिसन भेक्टर ओबाट सीलाई जोड्यो ओसी बन्छ सीको पोजिसन भेक्टर सो यहाँनिर एको पोजिसन भेक्टर ओए भयो बीको पोजिसन भेक्टर ओबी भयो र सीको पोजिसन भेक्टर ओसी भयो यिनीहरूको भ्यालुहरू हामीलाई दिइरहेको छ सो हियर हामीलाई के दिएको छ त ओए दिएको छ ओए भनेको टू आई माइनस जे प्लस थ्री के अनि ओबी भनेर नि दिएको छ ओबी आई प्लस टू जे माइनस थ्री के भनेर दिएको छ अनि ओसी भनेर दिएको छ ओसी चाहिँ आई माइनस जे माइनस टू के दिएको छ अनि सोध्या छ अप्टेन द साइड्स एङ्गल्स एन्ड एरिया यो ट्रेङ्गलको साइड निकाल्नु छ अर्थात् एबी बिसी सिए सबै निकाल्नु छ अनि
एंगल पनि निकाल्नु छ, एंगल ए को भ्यालु, एंगल बी को भ्यालु, एंगल सी को भ्यालु त्यो पनि निकाल्नु छ, अनि त्यसपछि एरिया नै निकाल्नु छ। त पहिला त साइड निकालौं। नाउ साइड्सहरु निकाल्नलाई एबी, एबी को फर्मुला के हो? अघि भर्खर बनाए थे ओबी माइनस ओए, घटाउन जान्छौ? सकिन्छ घटाउन? कति आउँछ त घटाएर? ल भन त ल, आई बाट 2i घट्यो नि कति हुन्छ? माइनस आई, 2j बाट माइनस ए घट्यो नि प्लस 3j, अनि माइनस 3k बाट 3k घट्यो नि माइनस 6k। यसरी निकाल्दिनी एबी जसरी निकाले। अब एबी पछि बीसी, एबी बीसी त बीसी निकाल्न के गर्ने त? ओसी माइनस ओबी। त्यसै गरी सीए, सीए निकाल्न के गर्नु पर्छ त? ओए माइनस ओसी, तीनटै साइड आउँछ। हजुर, अनि जे आए पनि त्यसरी निकाल्दियो भने साइड भेक्टरहरू आयो। अब साइडको लेंथ पनि सोधेछ, अब्टेन द साइड्स एंगल्स एन्ड एरिया अफ ट्रायंगल भने, यो त साइडको भेक्टर आयो होइन। अब साइडको लेंथहरू निकाल्न के गर्ने? एबीको मोडुलस कति हुन्छ? एबीको मोडुलस माइनस वन को स्क्वायर प्लस थ्री को स्क्वायर प्लस माइनस सिक्स को स्क्वायर। वन प्लस नाइन टेन, टेन प्लस 36 रुट 46 युनिट। यसै गरी हामीले अर्को के निकाल्न सक्छौँ? बिसी, अनि त्यसै गरी सिए पनि निकाल्न सक्छौँ। बल्ल हामीले के निकाल्यौँ त? साइड्स निकाल्यौँ। अब साइड्स निकालेपछि के निकाल्नु बाँकी छ? एङ्गल। अब एङ्गल निकाल्नलाई डट प्रोडक्टको सहारा लिन्छौँ हामी। यो जुन तिनवटा साइड्सहरू आएको छन्, तिनवटा साइडमा कमन के छ? ए र बीमा के कमन छ? एबी र बिसीमा के कमन छ? बी, अनि बिसी र सिएमा के कमन छ? सी, अनि सिए र एबीमा के कमन छ? ए। सो मानिदिउँ मैले यहाँनिर निकालेँ एबी डट बिसी। फर्मुला के हो एबी डट बिसी निकाल्ने? एबी को म्याग्निट्युड र बिसी को म्याग्निट्युड मल्टिप्लाई गर्ने, अनि साइन एंगल जुन साइड जुन पॉइंट कमन छ नि यहाँनिर एबी र बिसीमा पॉइंट कुन कमन छ? बी, भनेपछि यहाँबाट निस्किने एंगल चाहिँ कुन हो त? एंगल बी, एंगल बी आउँछ। सरी साइन लेखिरहेको छु, कस हुन्छ, डट प्रोडक्टमा त कस हुन्छ, कस एंगल बी। सो ए डट बी, एबी डट बिसी को फर्मुला जसरी ए डट बी को हामीले ए इन्टु बी अनि कस थीटा लेख्थ्यौँ, यहाँनिर एबी डट बिसी को फर्मुला एबी इन्टु बिसी इन्टु कस थीटा, थीटाको ठाउँमा चाहिँ के लेख्यो? बी। कसरी चिन्यो बी नै हुन्छ भनेर? दुईवटामा बीबी कमन छ त्यहीबाट चिन्यो। अब ए डट बी निकाल्ने डाइरेक्ट फर्मुला थाहा छ हामीलाई, ए र बी को डाइरेक्ट फर्मुला हालेर निकाल्न सकिन्छ। जस्तै यसको पोइन्ट पनि निकालिराखौँ त ल, बिसी को कति आउँछ? बिसी भने ओसी माइनस ओबी होइन, आईबाट आई घट्यो जिरो, जिरो आई, अनि माइनस जेबाट टू जे घट्यो माइनस थ्री जे, अनि त्यसपछि माइनस टूबाट माइनस थ्री घटायो भने प्लस के, यति आयो। यो पनि निकालिदिउँ सिए, सीबाट ओए, ओए माइनस ओसी छ हो, त एबाट यो घटाउने त टूबाट वान घटायो आई आयो, अनि माइनस जेबाट माइनस ए घटायो जिरो, जिरो जे, अनि त्यसपछि थ्री केबाट माइनस टू के घटाएपछि प्लस फाइभ के। ल सबै निकाल्छौँ हामीले। अब एबी डट बिसी, एबी र बिसीको डाइरेक्ट एन्सर निकाल्नु पऱ्यो भने यसको यक्स इन्टु गरिदिने, यसको वाई र यसको वाई इन्टु गरिदिने, यसको जेड इन्टु गरिदिने र प्लस गरिदिने डाइरेक्ट फर्मुला। सो एउटा मात्रै सिकाइदिइरहेको छु म, बाँकी तिमीहरूले गर्नुपर्छ। यसको माइनस वान इन्टु जिरो गरेर कति आउँछ? जिरो। थ्री इन्टु माइनस थ्री गरेपछि कति आउँछ? माइनस नाइन, अनि माइनस सिक्स इन्टु वान गरेर कति आउँछ? माइनस सिक्स। अनि यता म्याग्निट्युड पनि निकाले हुन्छ हामीले, एउटाको म्याग्निट्युड त निकालेकै छ कति? रुट 46। अर्कोको पनि निकालिदिउँ यहाँनिर, बिसीको म्याग्निट्युड निकालिदिउँ। बिसीको म्याग्निट्युड कति हुन्छ? जिरोको स्क्वायर जिरो, माइनस थ्रीको स्क्वायर नाइन, अनि वानको स्क्वायर वान, भनेपछि रुटभित्र कति आयो? टेन आयो, यति युनिट आयो।
अब यो म्याग्निट्युड लगाएर यहाँ डाइरेक्ट पुट गर्न सक्छु, एउटा रुट 46 आइरह, अर्को चाहिँ रुट 10 आइरह, अनि यहाँ कस कस एंगल बीच। अब यो जोड्यो भने माइनस 15 हुन्छ बराबर रुट 460 अनि कस एंगल बी, अनि यो यता आयो भने माइनस 15 बाई रुट 460 बराबर कस एंगल बी, देयरफोर एंगल बी बराबर कस इन्वर्स माइनस 15 बाई रुट 460 सक्यो। अब क्याल्कुलेटर थिच्नु पर्दैन, त्यत्तिकै छोडिदिनु एन्सर। एबी र बिसी गर्दा एंगल बी आयो, अब एंगल ए निकाल्न कुन लिनु पर्ला सोच, कुनमा ए कम हुन्छ, एबी र सिए लियो भने एंगल ए आउँछ, त्यसै गरी एंगल सी निकाल्नु पर्यो नि, बिसी र सिए तिनटै एंगल निकाल्ने यसै गरी, अनि तिनटै एंगल आइसि एरिया निकाल्न त आउँछ। प्यारलोग्राममा चाहिँ के गर्नु परेको थियो, एक रस बीको मोडलस निकाल्दै भयो, तर यहाँ चाहिँ के गर्नुपर्छ, एक रस बीको मोडलस निकालेर 1/2 पनि गर्नुपर्छ। फर्मुला के हो यसको, 1/2 मोडलसभित्र एक रस बी, कसलाई ए कसलाई बी मान्ने, तिनवटा छ, कुनै दुईवटालाई मान्थ्यो, जसलाई लिए पनि हुन्छ केही फरक पर्दैन, यहाँमध्ये कुनै दुईवटालाई एउटालाई ए अर्कोलाई बी मानेर 1/2 एक रस बीको मोडलस गरेर निकालिदियो, यसको एरिया पनि आइहाल्छ। ल गर्नुहोस् फटाफट, एटको एकदम सिम्पल क्वेसन हो, यसमा हामीलाई दिएको छ ए डट बी, ए डट बी बराबर 48 दिएको छ, ए डट बीको फर्मुला हुन्छ एबी कस थिटा, सो बराबर 48 आयो। ए र बी भनेको ए को म्याग्निट्युड र बीको म्याग्निट्युड हो, ए र बीको म्याग्निट्युड यहाँ दिइरहेछ, एउटा 15 दिएछ अर्को 4 दिएछ, कस थिटा बराबर 48, सो यहाँबाट कस थिटा निकाल्न सक्छौँ, 15 4 जा 60, सो कस थिटा इज इक्वल टु 48 बाई 60 हुन्छ, अनि यसलाई डिभाइड गरेर काटकुट गरेर कतिले डिभाइड जान्छ, 12 12 चौको 48 12 पञ्चे 60 हुन्छ। अब मलाई निकाल्नु छ ए क्रस बी, ए क्रस बी निकाल्नलाई साइनको आवश्यकता पर्छ, मलाई कस चाहिँ थाहा भयो साइन थाहा छैन, त साइन थिटा निकाल्ने, साइन थिटा निकाल्ने फर्मुला हुन्छ 1 माइनस कस स्क्वायर थिटा रुटभित्र, 1 माइनस 16 बाई 25, यसलाई सल्भ गर यु विल गेट 3 बाई 25 माइनस 16 9 9 बाई 25 भने 3 बाई 5 आउँछ, देयरफोर ए क्रस बीको मोडुलसको फर्मुला हुन्छ एबी साइन थिटा, ए भनेको 15 बी भनेको 4 साइन थिटा भने 3 बाई 5, यसलाई हल गर 5 यसलाई काट्यो 3 3 चौको 12 12 त्यहाँ 48 युनिट। हो यहाँ 36 आउँछ, 12 त्यहाँ 48 होइन 12 त्यहाँ 36 हुन्छ, टेबल नै बिर्सेछ। अप्रुभ द्याट गरौँ, 9 को आई नम्बरको एलएचएस लेफ्ट ह्यान्ड साइड ए क्रस बी प्लस सी, यहाँ पनि क्रस लेख्नुपर्ने बिर्सेछ, यहाँ क्रस हुन्छ है, क्रस हुन्छ यहाँ बी क्रस सी प्लस ए, अनि सी क्रस ए प्लस बी, सबैमा क्रस हुन्छ यहाँ, ए को अगाडि के अरे ए पछि बी पछि सी पछि सबैमा क्रस हुन्छ, त्यहाँ माथि छुट्या थियो अघि। अब यो क्रस भने मल्टिप्लाई गर्नु, त नर्मल्ली यसलाई मल्टिप्लाईको फर्ममा लेखौँ, यो आउँछ ए क्रस बी प्लस ए क्रस सी, त्यसै गरी आउँछ बी क्रस सी प्लस बी क्रस ए, अनि यो हुन्छ सी क्रस ए प्लस सी क्रस बी, अब एक स्टेप अझै जिरो भइहाल्छ, यो ए क्रस बी र बी क्रस ए एकअर्काको उल्टो हो नि होइन, त्यसो भए यसलाई मैले ए क्रस बी नै लेखौँ एकचोटि, अनि यसलाई नि ए क्रस सी नै लेखौँ, अनि यसलाई नि बी क्रस सी नै लेखौँ, अब बाँकीलाई उल्टौँ है त,
ए क्रस बी ला उल्टा आएर लेखे भने साटासाट गरेर माइनस ए क्रस बी अनि यो हुन्छ माइनस ए क्रस सी अनि यो हुन्छ माइनस बी क्रस सी अब सबै काटिन्छ सबै काटिस के आयो त 0 बराबर राम हनुमान सीता टू नंबर LHS बराबर ए यहाँ पनि बीचमा क्रस छुटेछ भगवान ए माइनस बी क्रस ए प्लस बी यो दुईटाको क्रस बनाए नि अब मल्टिप्लाई गर्नु हजुर यहाँ हो क्वेशन यो पनि क्वेशन हो यो पनि क्वेशन हो यो चाहिँ गरिसक्यो अनि यो चाहिँ एन्सर हो है यो पनि एन्सरै हो अब मल्टिप्लाई गरौँ एले एलाई मल्टिप्लाई गर्यो ए क्रस ए आउँछ अनि प्लस एले बीलाई मल्टिप्लाई गर्यो ए क्रस बी हुन्छ माइनस बीले एलाई मल्टिप्लाई गर्यो माइनस बी क्रस ए हुन्छ र माइनस बीले बीलाई मल्टिप्लाई गर्यो माइनस बी क्रस बी हुन्छ एङ एले एसँग कति डिग्री एङ्गल बनाउँछ होला ए पनि इस्टतिर अर्को ए पनि इस्टतिर एउटै डाइरेक्सनमा भयो एउटा ए वेस्टतिर अर्को ए पनि वेस्टतिर ए भने त सेम डाइरेक्सन हुन्छ नि होइन सेम डाइरेक्सन भनेपछि एङ्गल 0 भएको भएन अनि साइन 0 भने कति हो भगवान् साइन 0 भने 1 भनेपछि भगवान्को याद आयो मलाई ए क्रस ए भनेको फर्मुला ए इन्टु ए साइन 0 अनि इटा क्याप पनि छ ल सो ए इन्टु ए जतिसुकै आओ साइन 0 भने 0 0 इन्टु समथिङ कति आउँछ सो सेम चिजको क्रस प्रडक्ट गर्यो भने 0 आउँदो रहेछ तर सेम चिजको डट प्रडक्ट गर्यो भने 0 आउँदैन ए डट ए गर्यो भने चाहिँ ए ए कस 0 कस 0 भने त 1 हो अनि ए इन्टु ए के हुन्छ ए स्क्वायर डट प्रडक्टमा सेम सेम आयो भने ए स्क्वायर क्रस प्रडक्टमा सेम सेम आयो भने 0 यहाँ त क्रस प्रडक्टमा दुई ठाउँमा सेम सेम आछ दुइटै के हुन्छ 0 अनि यो ए क्रस बी अनि यसलाई उल्टाइदेऊ त के हुन्छ यो प्लस ए क्रस बी अनि यो पनि के भयो 0 ए क्रस बी कतिचोटि आयो त दुईचोटि भनेपछि 2 ए क्रस बी बराबर राम हनुमान सीता प्रुफ्ड म्याथ पढ्दा गर्दै भगवान्को नाम लिऊँ न फेरि हनुमानले सीता र रामलाई छुट्याइदियो भनेर चाहिँ नसोच्नु दुइटैको मनमा बस्छन् भन्ने सेन्समा लिनु छाती चिरेर देखाऊ नि त होइन ठिक छ ल र नेक्स्ट त्यसलाई इन्टरप्रेट जियोमेट्रिकली नि भनेको थियो है इन्टरप्रेट जियोमेट्रिकल इन्टरप्रेट इट भनेको थियो केलाई त ए माइनस बी क्रस ए प्लस बीको एन्सर 2 ए क्रस बी आउनुलाई इन्टरप्रेट गर्नु भनेको थियो मतलब यसलाई क्ल्यारिफाई गर भनेको थियो त इन्टरप्रेटेसनमा लेख द एरिया अफ प्यारालेलोग्राम with adjacent sides lekha yo a minus b and a plus b is twice the area of parallelogram whose adjacent sides are A and B respectively. भन्नाले एउटा प्यारलोग्राम छ जसको साइड एउटा ए माइनस बी अर्को ए प्लस बी छ त्यसको एरिया चाहिँ अर्को प्यारलोग्राम जसको साइड ए र बी मात्रै छ त्यसको दुई गुणा हुन्छ अरे यही हो यसको अर्थ मिनिङ जियोमेट्रिकल मिनिङ पिट्दा नि हाँसेर बस्छु ठिक छ हाँसिराख्नुपर्छ
ल यता ध्यान दिउँ अब ए प्लस बी प्लस सी बराबर जीरो दिया छ र यो तीनटै बराबर हुन्छ भने प्रुफ गर्नु छ सो फर दिस वी डु सम म्याजिक म्याजिक गर्छौँ रे क्या कस्तो म्याजिक हेर प्लस सीलाई उता लगेर माइनस सी बनाइदिन्छौँ अनि दुईटै साइडमा यहाँनिर दुईटै साइडमा हामीले सीले मल्टिप्लाई गर्छौँ है क्रस प्रडक्ट गर्छौँ सो सी क्रस ए प्लस बी ए प्लस बीलाई सीले क्रस प्रडक्ट गर्छौँ अनि सीले माइनस सीलाई पनि क्रस प्रडक्ट गर्छौँ यसरी सो अब यसलाई मल्टिप्लाई गरिदिँदाखेरि यो आउँछ सी क्रस ए प्लस सी क्रस बी अनि सेम सेम आयो भने के हुन्छ भनेको थियो जिरो अब हामीलाई त्यहाँ के चाहिएको छ एउटा सी क्रस ए त चाहिएको छ त्यो यहाँ छ तर सी क्रस बीको सट्टामा के चाहियो बी क्रस सी उता लगिदिउँ त्यसो भए यसलाई सी क्रस ए बराबर उता जाँदा के हुन्छ माइनस सी क्रस बी तर यसलाई साटासाट गरिदियो माइनस सी क्रस बी भनेको प्लस बी क्रस सी होइन त पहिलो स्टेप प्रुफ भयो आधा प्रुफ भयो यसलाई एक नम्बर भनेर एगेन अब अघि सीलाई उता बोर्डर पारी पठाएको थियो अब कुनै अर्कोलाई पठाउँ बीलाई पठाउँ त ए प्लस सी चाहिँ यतै राखौँ बीलाई उता पठाउँ अनि जसलाई पारी पठाएको छ त्यसैले क्रस प्रडक्ट गर्ने त्यसो भए बी क्रस ए प्लस सी माइनस बी क्रस बी अब यो गर्दाखेरि आउँछ यहाँनिर बी क्रस ए प्लस बी क्रस सी अनि यो त जिरो हुन्छ फेरि यसलाई सिम्प्लिफाई गर्दा बी क्रस ए चाहियो होइन हामीलाई के चाहियो ए क्रस बी यो भनेको माइनस ए क्रस बी हो प्लस बी क्रस सी बराबर जिरो देयरफोर बी क्रस सी बराबर माइनसलाई उता लयो भने ए क्रस बी प्लसमा आउँछ इक्वेसन टू सो फ्रम वान एन्ड टू कन्क्लुजन लेख्दिने ए क्रस बी बराबर बी क्रस सी बराबर सी क्रस ए प्रुफ्ड कन्क्लुजन लेख्दिने एन्ड इन्टरप्रेट जियोमेट्रिकली भनेको छ जियोमेट्रिकली चाहिँ यसको अर्थ के हो त्यो कन्क्लुजन लेखिदिने पहिला अनि जियोमेट्रिक मिनिङ चाहिँ यता माथि लेखिदिइरहेको छु म जियोमेट्रिक मिनिङ एरिया अफ पाम विथ एडजसेन्ट साइड्स ए एन्ड बी अर बी एन्ड सी अर सी एन्ड ए इज इक्वल आर इक्वल ल ए र बी एडजसेन्ट साइड भएको बी र सी एडजसेन्ट साइड भएको अथवा सी र ए एडजसेन्ट साइड भएको प्यारलोग्राम तिनटै प्यारलोग्रामको एरिया सेम हुन्छ भनेर कन्क्लुजन आउँछ यो प्रुफबाट प्रुफमा चाहिँ फाइनलमा कन्क्लुजन लेख्थ्यो त्यहाँ ल ट्रिगोनोमेट्रीको फर्मुलालाई प्रुफ गर्नु छ भेक्टरको सहायता युज गरेर साइन ए माइनस बीको यहाँनिर सोधेको छ एक्जाम्पलहरूमा बुकमा साइन ए प्लस बीको प्रुफ पनि दिइरहेछ सो ए माइनस बी नै सोध्न सक्छ ए प्लस बी नै सोध्न सक्छ एक्जाममा सोध्यो भने लङ क्वेसनमा फाइभ मार्क्समा आउन सक्छ आयो भने सो आई नम्बरको सल्युसन गर्नको लागि हामीले ग्राफ बनाउँ पहिला यहाँनिर सिम्पल ग्राफ एक्स एक्सिस वाई एक्सिस ओरिजिन यहाँनिर एउटा पोइन्ट मानिदिउँ पी अनि यतातिर एउटा पोइन्ट मानिदिउँ क्यू मानौँ ओक्यू भन्ने लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल ए अनि ओपी भन्ने लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल बी त्यसो भए यो दुईवटा बिचको एङ्गल कति हुन्छ त ध्यान दिएर एउटाले ए बनाएको अर्कोले बी बनाएको छ अनि यो दुईवटा बिचको एङ्गल कति हुन्छ ए माइनस बी अनि अर्को कुरा के मान्दियो भने ओपीको लम्बाइ लेट ओपी बराबर आर वान अनि ओक्यू बराबर कति त आर टू यिनीहरूको डिस्टेन्स यिनीहरूको जुन लम्बाइ छ त्यसलाई आर वान र आर टू मान्थ्यौँ
त्यसो भए मैले यहाँनिर पी को कोअर्डिनेट लेख्नु पर्यो त पी को कोअर्डिनेट लेख्दाखेरि एउटा हुन्छ आर वन यक्स तिर लेख्दाखेरि चाहिँ आर वन कस लाग्छ अनि एङ्गल कति बनाएको छ ओपीले एक्सिससँग बी त्यही भएर आर वन कस बी अनि यतातिर नि आर वन यता चाहिँ साइन बी अनि याद राख्ने यक्सतिर कस वाईतिर बी साइन बी यक्सतिर चाहिँ कस वाईतिर चाहिँ साइन त्यसो भए यसमा पनि त्यही गरी भन्न सक्छ यसको भ्यालु आर टू हो भने आर टू कस ए अनि आर टू साइन ए मिल्छ लेख्न अब यदि थाहा भइसकेपछि फ्रम ग्राफ वी क्यान सी द्याट भेक्टर ओपी बराबर आर वान कस बी कमा आर वान साइन बी भेक्टर ओपी बराबर अनि भेक्टर ओक्यू बराबर आर टू कस ए अनि आर टू साइन ए अब यो दुईवटाको बिचको एङ्गल एङ्गल बिट्विन ओपी एन्ड ओक्यू इज ए माइनस बी देन हामीलाई थाहा छ यदि ओपी क्रस ओक्यू निकाल्नु पऱ्यो भने फर्मुला के हुन्छ त यो दुइटाको म्याग्निट्युड ओपीको म्याग्निट्युड इन्टु ओक्यूको म्याग्निट्युड अनि इन्टु साइन साइन कति दुइटा बिचको एङ्गल कति छ ए माइनस बी साइन थिटाको ठाउँमा ए माइनस बी यहाँ मोडुलस हालिदिउँ मोडुलस मोडुलस हाल्दैछ यो इटा क्याप थियो नि त्यो बिलाएर जान्छ अब यो दुइटा भनेको एउटा आर वान हो अर्को आर टू हो साइन ए माइनस बी यसलाई इक्वेसन वान मान एगेन ओपी क्रस ओक्यू अर्को तरिकाले नि निकालौँ डेटर्मिनेन्टवाला तरिकाले त यहाँ थियो आई यहाँ थियो जे यहाँ थियो के जेवाला ओके सो यसमा एक्स र वाई एक्सिस मात्रै छ त एक्स वाई जेड छैन है त जेड छैन भने त्यसको लागि हामीले के राख्न सक्छौँ त जिरो राख्न सक्छौँ सो यसमा तिमीले लेख आर वान कस बी अनि आर वान साइन बी यता जिरो आर टू कस ए अनि आर टू साइन ए अनि लास्टमा जिरो किनकि जेड कम्पोनेन्ट यसमा छैन अब यसको भ्यालु निकालौँ आई र जेमा मात्रै आउँछ के चाहिँ हुँदैन यसमा सो आईलाई हेर्ने हो भने इफ यु सी ओन्ली आई त हाम्रो बाँकी रहन्छ यता यो चिज सो कति आउँछ त जिरो आउँछ होइन जिरो माइनस जिरो जिरो भयो अनि प्लस जे जेको लागि पनि हेर्ने हो भने जिरो आउँछ जिरो माइनस जिरो अनि के चाहिँ आउँछ खालि के को भ्यालु आउँछ त के को भ्यालुमा हेरौँ यो र यो काटिन्छ आर वान आर टू कस आर वान आर टू कस बी साइन ए माइनस आर वान आर टू आर वान आर टू कस ए साइन बी दुइटैमा आर वान आर टू कमन तान्दियो आर वान आर टू कमन तान्दियो अनि साइन ए कस बी माइनस कस ए साइन बी लेख्न सक्छौँ हामीले अनि यहाँ कुन चाहिँ क्याप छ त के अरे कुन चाहिँ भेक्टर छ त के भेक्टर ओके अब यसको मोडुलस निकालौँ यतिसम्म सारौँ त फटाफट अनि त्यसपछि मोडुलस निकालेपछि प्रुफ भइहाल्छ र यति निकालिसकेपछि यसको मोडुलस निकाल्नुपर्छ अब ओपी क्रस ओक्यूको ओपी क्रस ओक्यूको मोडुलस भने यहाँ त आईवाला टर्मै छैन त जिरो भयो जेवाला टर्म पनि छैन जिरो भयो अनि केवाला टर्मको कफिसियन्टले नि त्यसको होल स्क्वायर गर्दा यति आयो अब यो दुइटा जिरो हटाइदिएपछि यो मात्रै बाँकी रह्यो रुटबाट बाहिर आउँदा यति हुन्छ आर वान आर टूको स्क्वायर रुटबाट बाहिर आउँदा यति भयो यसको होल स्क्वायरले रुट काट्छ यो पनि बाहिर आयो अनि यसको भ्यालु हामीले इक्वेसन वानमा पनि पत्ता लगाएर राखेको छ ओपी क्रस ओक्यूको भ्यालु यहाँ इक्वेसन वानमा त्यो पनि ल्याएर यहाँ पुट गर्ने हो भने दुइटै साइडको आर वान आर टू काटिन्छ
अनि फाइनली फर्मुला प्रुफ हुन्छ हाम्रो साइन ए माइनस बी बराबर यति भनेर फर्मुला ठ्याक्कै प्रुफ हुन्छ प्रुफ्ड लेखिदिने त्यसपछि सेकेन्ड नम्बरको प्रुफ हेरौँ यसको लागि एउटा ट्रेङ्गल बनाऊ एनी ट्रेङ्गल भनेको छ त एनी ट्रेङ्गलको नाम एबिसी नै राखौँ ट्रेङ्गल एबिसी र यस्तो कुनै ट्रेङ्गल छ जसमा एबिसी भनेर नाम लेखिएको छ अब यसमा भेक्टरहरू माने एउटा भेक्टर एबी अर्को भेक्टर बिसी अर्को भेक्टर सिए एउटै अर्डरमा घुमिरहेछ एउटै तरिकाले घुमिरहेछ भेक्टर भेक्टर भन्दै छु एउटा डाइरेक्टेड वाक भन्न पनि सकिन्छ एबाट बीमा आउने बीबाट सीमा जाने सीबाट एमा जाने यसरी घुमिरहेछ अनि एको अपोजिट साइड ए भन्ने पोइन्ट भर्टिसेसको अपोजिट साइडलाई हामीले भेक्टर एले रिप्रेजेन्ट गर्छौँ अनि बी भन्नेको अपोजिट साइडलाई हामीले भेक्टर बीले रिप्रेजेन्ट गर्छौँ अनि सीको अपोजिट साइडलाई भेक्टर सीले रिप्रेजेन्ट गर्छ अनि यो साइडलाई हल्का एक्सटेन्ड गर्ने हो यता भने यो एङ्गल त ए भइहाल्यो यतापट्टिको एङ्गल चाहिँ हुन्छ पाई माइनस ए 180 माइनस ए त्यसै गरी यसलाई पनि हल्का एक्सटेन्ड गर्ने हो भने यो एङ्गल हुन्छ पाई माइनस सी अनि यता पनि हल्का एक्सटेन्ड गर्ने हो भने यो बी त यो पोइन्ट भइहाल्यो यो एङ्गल बी हो अनि यो एङ्गल हुन्छ पाई माइनस बी पाई भने 180 डिग्री सो यो फिगरको सहायताले नै यो प्रुफ हुन्छ इन एनी ट्रेङ्गल कुनै पनि ट्रेङ्गलमा यो तरिकाले लेखिएको ट्रेङ्गलमा ए प्लस बी प्लस सी बराबर जिरो हुन्छ है तिनटै भेक्टर सममा के अरे साइक्लिक अर्डरमा सेम अर्डरमा लिएको छ भने तिनटैको सम गर्दा जिरो हुन्छ त्यसो भए यहाँबाट ए प्लस बी बराबर माइनस सी गर्ने र यसलाई सीले क्रस प्रडक्ट गरिदिने अघि नै हामीले गरे जस्तै ए प्लस बी प्लस सी दिएको बेलामा क्रस प्रडक्ट गराएको थियो नि त्यही तरिकाले यसलाई क्रस प्रडक्ट गर्ने यसरी क्रस प्रडक्ट गर्दैछु यो आउँछ सी क्रस ए अनि सी क्रस बी यतातिर जिरो हुन्छ अनि एउटालाई अर्को साइडमा लगिदिउँ सी क्रस ए सी एकतिर ए एकतिर ओके यो ठिक छ सी क्रस बी सी अनि बी यो पनि ठिकै छ बी क्रस सी लेखे पनि हुन्छ बी क्रस सी ओके सो यसलाई सी क्रस ए बराबर अर्को साइडमा लाने भने माइनस सी क्रस बी हुन्छ अनि यो साटासाट गरे ठाउँ भने यसलाई प्लस बी क्रस सी पनि लेख्न मिल्छ इक्वेसन वान एगेन यो गरिसकेका छौँ है अघि नै हामीले यस्तो क्वेसन अब फेरि ए प्लस बी प्लस सीबाट बीलाई अर्को साइडमा लिएर जाने हो भने ए प्लस सी बराबर माइनस बी हुन्छ अनि क्रस प्रडक्ट गर्दै जाउँ बीले क्रस प्रडक्ट गरिदिउँ माइनस बी क्रस बी अब यो आउँछ बी क्रस ए अनि बी क्रस सी यता हुन्छ जिरो सो बी क्रस सी हामीलाई चाहियो हो यहाँ पनि बी क्रस सी छ यसलाई उता लाने हो भने बी क्रस सी बराबर ए क्रस बी आउँछ इक्वेसन टू यहाँ बी क्रस ए थियो उता गएर माइनस बी क्रस ए हुन्छ र ठाउँ साट साट गर्दा ए क्रस बी आउँछ अब साइन ए बाई ए साइन बी बाई बी साइन सी बाई सी ल्याउनु छ होइन त फ्रम वान एन्ड टू फ्रम वान एन्ड टू हामीले के देख्दैछौँ भने ए क्रस बी बराबर बी क्रस सी बराबर सी क्रस ए आइरहेछ यस्तो आइरहेछ वान र टूबाट त तिनटैमा मोडुलस हालिदिउँ अब ए क्रस बीको मोडुलस र बी क्रस सीको मोडुलस अनि सी क्रस एको मोडुलस पनि त्यसो भए बराबर नै हुन्छ यदि यिनीहरूको मोडुलस बराबर हुन्छ भने फर्मुला थाहा छ हामीलाई यसको एबी साइन थीटा अब ए र बी बिचको एङ्गल कति त ए भन्ने भेक्टर हेर ए भन्ने भेक्टर यता छ बी भन्ने भेक्टर यता छ यो दुईवटा बिचको एङ्गल कति छ पाई माइनस सी साइन पाई माइनस सी
तो यहाँ एबी हुँदा एंगल में पाई माइनस सी है। अब डाइरेक्ट फैट फैट लेख्ने हो रहा एबी हुँदा एंगल में पाई माइनस सी ते बीसी हुँदा के होला त पाई माइनस ए बड़ी सोचने पर्दैन बीसी पाई माइनस ए नै आउँछ। त्यसैगरी सीए हुँदाखेरि के होला त साइन पाई माइनस बी। अब साइन 180 माइनस थीटा भने त साइन थीटा हो यो भनेको तिम्रो साइन सी हुन्छ यो भनेको साइन ए नै हुन्छ अनि यो भनेको चाहिँ साइन बी हुन्छ। अब यो तीनटालाई डिवाइडिंग गर्दिने है कतिले त एबीसीले एबीसीले अनि एबीसीले डिवाइडिंग अल बाई एबीसी काटिन्छ साइन सी बाई सी आउँछ साइन ए बाई ए आउँछ अनि साइन बी बाई बी आउँछ प्रुफ भयो। यसलाई मिलाएर लेखिदिनु एबीसी अर्डरमा मिलाएर लेखिदिनु प्रुफ भइहाल्यो। सबैलाई एबीसीले डिवाइड गरिदिनु देऊ दे एउटा चक्लेट देऊ त उसलाई अहिले ढल्यो भने पढ्दा पढ्दा बिचार पढ्दाखेरि दिमागले ग्लुकोज बढी युज गर्छ है खाऊ बाबु खाऊ खाऊ कफीको एकदम टेस्टी ट्रायंगल एबीसी भनेर दिया छ त्यसको पोजिसन भेक्टर ओए ओबी र ओसी दिइरहेछ। ओए चाहिँ ए हो रे ओबी चाहिँ बी हो रे ओसी चाहिँ सी सो गिवनमा ओए बराबर ए ओबी बराबर बी र ओसी बराबर सी भनेर दिइरहेछ। चित्र बनाइदिने है साइडमा। अब एरिया निकाल्नलाई हामीलाई ट्रायंगलको दुईटा साइड चाहिन्छ नाउ ट्रायंगल को दुईटा साइड एउटा एबी निकालौं एबी निकाल्नलाई ओबी माइनस ओए गर्नुपर्छ। ओबी भने बी हो ओए भनेको ए हो त्यसैगरी बीसी निकाल्नको लागि ओसी माइनस ओबी गर्नुपर्छ सी माइनस बी। नाउ भेक्टर एरिया अफ ट्रायंगल एबीसी बराबर 1/2 अनि मोडुलस अफ एबी क्रस बीसी हो यो फर्मुला। अब यो फर्मुला यसमा लगाऊ 1/2 मोडुलस भित्र सरी मोडुलस हुँदैन है भेक्टर एरिया भनेको नि त एरिया मात्रै भने भए मोडुलस हाल्थ्यो जब भेक्टर एरिया भन्छ मोडुलस नहाल्ने है ब्रैकेट लेख्ने भयो सिम्पली। भेक्टर एरिया भन्दाखेरि डाइरेक्सन हुन्छ एरिया को सो एबी क्रस बीसी बी माइनस ए ले सी माइनस बी लाई क्रस प्रोडक्ट गर्ने सी माइनस बी लाई बी माइनस ए ले सी माइनस बी लाई क्रस प्रोडक्ट गर्ने प्रूफ डाइरेक्ट आउँछ। अब यहाँ 1/2 बी क्रस सी माइनस बी क्रस बी अनि माइनस ए क्रस सी अनि प्लस ए क्रस बी। अब प्रुफ भइसक्यो यसो आँखाले निहालेर हेर त यहाँ ए क्रस बी चाहिएको थियो आइसक्यो प्लसमा बी क्रस बी भन्ने त जिरो भइहाल्छ अनि माइनस ए क्रस सीलाई प्लस सी क्रस ए लेख्न मिल्छ नि होइन उल्टाइदियो भने एक स्टेप अझै 1/2 ए क्रस बी प्लस बी क्रस सी प्लस सी क्रस ए। ल अब अफिसियल्ली क्लास सक्यो अझै पढ्नु छ आइसक्यो दुई चारवटा कफी अझै खानुपर्ने रहेछ। केही डाउट छैन नि यसमा नेहा एनी डाउट नो